आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज यो हो रेडियो साथी 98.6 मेगाहर्ज आवाज विश्वासको। आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको यो दैनिक प्रस्तुति कार्यक्रम कोरोना सेरोफेर लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला। हरेक दिन बिहान 8 बजे र दिउँसो 1 बजे, बिहान 8 बजे प्रत्यक्ष प्रसारण, दिउँसो 1 बजे यसको चाहिँ पुनः प्रसारण गर्दैछौँ कार्यक्रम कोरोना सेरोफेरको। र आज पनि हामीले कोरोना सेरोफेरमा केही नयाँ जानकारी, केही थप कुराकानी लिएर आएका छौँ। यति बेला विश्व नै कोरोनाको संक्रमण त छँदैछ, नेपालमा पनि कोरोनाको चाहिँ यो रफ्तार बढेको अवस्था छ। खास गरी अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नेपालमा 375 जनाको संख्या पुगेको छ संक्रमितहरूको। त्यो हिजो चाहिँ एकै दिन 80 जनामा कोरोना संक्रमण देखियो। त्यसले गर्दाखेरि पनि यो बेला हामी अलि बढी सचेत र सजग हुनुपर्ने अवस्था आएको छ। कार्यक्रम कोरोना सेरोफेरोमा स्वागत छ। म ज्ञानेन्द्र निरौला र प्राविधिक मित्र वन्दना आचार्य। आज हामी कोरोनाको ताजा अपडेट त गराउने नै छौँ। त सँगसँगै आज हिजो मात्रै झापाको तेस्रो संक्रमितको रूपमा कचनकवल वार्ड नम्बर 6 मा एकजना 23 वर्षीय युवामा कोरोना संक्रमण देखिएको छ। वार्ड नम्बर 6 का वडा अध्यक्षसँग हामी कुराकानी गर्नेछौँ कि संक्रमितको अवस्था कसरी, संक्रमणको अवस्था उहाँ कहाँबाट आउनुभएको थियो, कसरी आउनुभएको थियो, उहाँको सम्पर्कमा को व्यक्ति थिए र उहाँलाई कसरी उपचारसम्म पुर्याइयो भन्ने कुराको, र अब अहिले त्यहाँ संक्रमण देखा परेपछि त्यहाँको तयारीको अवस्था के हो भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। सँगसँगै प्रदेश 1 सरकारको तयारीको बारेमा, अब प्रदेश सरकार 1 नम्बर प्रदेशमा 39 जना कोरोना संक्रमित देखिसकेको अवस्थामा प्रदेश 1 सरकारको अवस्था के हुने, प्रदेश 1 सरकारले चाहिँ कसरी काम गरिरहेको छ, स्वास्थ्य स्थितिको सामग्रीको अवस्था के छ, सँगसँगै प्रदेश 1 को अब 14 गते जेठ 14 गतेको लागि चाहिँ बजेट अधिवेशन डाकिएको छ। बजेट अधिवेशन, बजेटको तयारी के छ, कोरोना संक्रमणसँग जोडिएर कोरोनाले ल्याएको अप्ठ्यारोपनलाई त्यसलाई चाहिँ सजिलो बनाउनलाई प्रदेश 1 सरकार के गर्दैछ, यो विषयमा हामी प्रदेश 1 का सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरसँग हामी कुराकानी गर्दैछौँ। त्यसैले गर्दा आजको दुईवटा कुराकानी हामी हुनेछ र हामी ताजा अपडेट त हामी गरिरहेका छौँ। ताजा अपडेट जान्यो भने अब 50 लाखको छेउछेउ पुगिसकेको छ कोरोना संक्रमितको संख्या विश्वभरि। अहिलेसम्म 48,90,863 जनामा कोरोना संक्रमण देखिसकेको छ र अहिलेसम्मको रफ्तारलाई हेर्ने भने आज दिनभरिमा कोरोना संक्रमितको संख्या चाहिँ 50 लाख नाग्ने यसै अनुमान गर्न सकिन्छ। त्यसमध्येबाट 19 लाख बढी मानिसहरू निको भएर फर्किएका छन्। 19,07,392 मानिसहरू निको भएर फर्किएका छन्। त्यसमा यो 19 लाखको संख्या आशलाग्दो छ। सँगसँगै 3,20,130 जना मानिसको मृत्यु भइसकेको छ। यो अवस्थाले गर्दा कता कता अप्ठ्यारो महसुस गराउँछ। 3,20,130 जना मानिस मृत्यु भइसकेको छ कोरोना संक्रमणबाट। र अहिलेसम्म कोरोना संक्रमितको अवस्था हेर्ने हो भने हाम्रो छिमेकी भारतमा 1 लाख नागेको छ कोरोना संक्रमितको संख्या। 1,03,28 जना मानिस कोरोना संक्रमित भइसकेका छन् भारतमा र मृत्युको संख्या पनि 3,000 नागेको छ। 3,156 जनामा 56 जना चाहिँ मृत्यु भइसकेका छन् भारतमा, हाम्रो छिमेकी भारत। र हामीले अहिले सबैभन्दा सचेत हुनुपर्ने, हामीले अहिले सबैभन्दा अप्ठ्यारो महसुस गरेको ठाउँ नै भारत हो, किनकि हाम्रो 1,000 भन्दा बढी किलोमिटर चाहिँ खुला सिमाना छ दक्षिण र पूर्व पश्चिम क्षेत्रमा भारतसँग। र भारतका धेरैजसो प्रान्तहरूमा चाहिँ उग्र रूपमा कोरोना संक्रमण फैलिएको छ। सँगसँगै नेपालसँगै जोडिएको 3वटा प्रदेश बिहार, बंगाल, पश्चिम बंगाल, बिहार र उत्तर प्रदेशमा चाहिँ कोरोनाको रफ्तार अत्यन्तै तेज छ। अत्यन्तै धेरै ढङ्गले धेरै छिटो फैलिरहेको छ, ठूलो संख्यामा फैलिएको छ।
केही क्षेत्रमा नेपालको ठूलो सिमाना छ, त्यसैले गर्दा पनि कोरोनाको चाहिँ डर अझै पनि नेपालमा धेरै माथि जान्छ कि भन्ने डर छ। किनकि अहिले भारततर्फबाट लुकीछिपी आउनेहरूको संख्या अति नै धेरै छ। सँगसँगै तपाईँको चाहिँ औपचारिकमा पश्चिमी सिमानाबाट नेपालमा धेरै मानिसहरू छिराइएको छ। उनीहरूको व्यवस्थापन, छिराउन त उनीहरू घर आउने हुन्, उनीहरूलाई छिराउनै पर्छ, ल्याउनै पर्छ, आफ्नो घर त जसरी पनि ल्याउनु पर्यो, राज्यको कर्तव्य हो, हामी सबैको कर्तव्य हो। तर उनीहरूलाई व्यवस्थित गर्न कति सकेको छ कि छैन भन्ने कुरा चाहिँ यति बेला महत्त्वपूर्ण हुन्छ। र त्यसले गर्दाखेरि नेपालमा पनि 2 जना मानिसको मृत्यु भइसकेको छ। र अर्को कुरा जानकारी गराउँ कि विज्ञहरूले भनिरहेका थिए कि 5% मानिसहरू भेन्टिलेटरमा जानुपर्छ भनेर भनिरहेका थिए। र अहिलेसम्म नेपालमा 200 जना 300 सम्म पुग्दा पनि भेन्टिलेटर नपुगेको, भेन्टिलेटरमा जानु परेको अवस्था थिएन। तर हिजो एकजना संक्रमित जो गुल्मीका संक्रमित हुनुहुन्छ, उहाँलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको कुरा जानकारी आएको छ। गुल्मीका एक संक्रमितको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। नेपालको पहिलो संक्रमित जो भेन्टिलेटरमा उपचार गरिएको छ। अहिले योभन्दा अगाडिको मृत्यु भएका 2 जना बिरामी संक्रमितलाई भेन्टिलेटरमा राख्नै पाइएन। उहाँहरू भेन्टिलेटरमा राख्न नपाइकन उहाँहरूको मृत्यु भएको हामीले जानकारी तपाईँलाई अघि नै गराइसकेका छौँ। नत्र योभन्दा अगाडि कोही पनि बिरामी नेपालको आइसियुमा पनि हुन्न थियो, भेन्टिलेटरमा हुन्न थियो। तर पहिलोपटक गुल्मीका एक संक्रमित भेन्टिलेटरमा राखेर उपचार भइरहेको जानकारी हामी गराउँछौँ। हिजो मात्रै 80 जना संक्रमित भएको कुरा पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। अब हामी कुराकानीतिर लाग्दैछौँ। हिजो मात्रै कचन कवल 6 वार्ड नम्बर 6 मा एकजना पुरुषमा संक्रमण देखा परेको छ। यो कारणले गर्दाखेरि ती संक्रमितहरूलाई कसरी एकजना संक्रमितलाई कसरी उपचारमा पठाइयो, उनको अवस्था के, उनी कहाँबाट कसरी आएका थिए, यो सब तमाम विषयमा हामी आज कुराकानी गर्दैछौँ। यति बेला हामी वार्ड नम्बर 6 का अध्यक्ष, कचन कवल गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष कुलबहादुर कार्कीसँग हामी कुराकानी गर्ने तयारी गरिरहेका छौँ। हाम्रो सम्पर्कमा आउँदै हुनुहुन्छ, हामी टेलिफोन सम्पर्क गर्दैछौँ कुलबहादुर कार्कीज्यू। खास गरी उहाँ चाहिँ यो विषयमा चाहिँ दक्षिणी क्षेत्रको सिमानामा पर्ने हो यो कचन कवल गाउँपालिका, र सीमाबाट चाहिँ नेपालमा प्रवेश गरेका थिए भनेर, भारतबाट प्रवेश गरेका थिए भन्ने कुरा सूचनाहरू आएको छन्। अब कचन कवल गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष कुलबहादुर कार्की हामीसँग सम्पर्कमा हुनुहुन्छ। कुलबहादुर कार्कीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर सर, हजुर नमस्कार। नमस्कार। यति बेला तपाईँ रेडियो साथी 98.6 मेगाहर्ज को प्रत्यक्ष प्रसारण कोरोना सेरोफेरो कार्यक्रममा आइसक्नु भएको छ। तपाईँलाई यति बेला आम श्रोताहरूले सुनिरहनु भएको छ मसँगै। यो हिजो मात्रै झापाको तेस्रो संक्रमितको रूपमा कचन कवल गाउँपालिका वार्ड नम्बर 6 जो तपाईँ त्यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ, त्यहाँको एकजना युवामा संक्रमण देखा परेको छ। त्यहाँको अवस्थाको बारेमा भनिदिनु न। अहिलेको अवस्था के छ? त्यो व्यक्ति आजभन्दा 4 दिन अगाडि भारतको मुम्बई सहरबाट चाहिँ हजुर ट्रकको यातायात गरेर उनीहरूको एउटा 11 जनाको टोली नेपाल प्रवेश गरेको थाहा पाइयो। 11 जनाको अनि उनीहरू चाहिँ भारतीय सशस्त्रले चाहिँ छोडिदिएर हजुर नेपाली बाटो करिब नेपालको 300 मिटर भित्र प्रवेश गरिसकेका रहेछन् हैन। हजुर यो कुरा थाहा पाएपछि म लगायत यहाँको सुरक्षा निकायहरू, वडाको गाउँपालिका हाम्रो इलाकाको साथीहरू सहित गयौँ। हजुर गएपछि बिहानदेखि बेलुका 4 बजेसम्म उहाँहरूलाई रोकेर राखेपछि बेलुका पानी पर्ने अवस्था आयो। हजुर आएपछि हामीले उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ एउटा चाहिँ अब यो अन्य व्यक्तिसँग संक्रमण नहोस्, उनीहरूलाई घुलमिल नगरोस् भनेर हजुर त्यहाँ चाहिँ त्यो मेचीको पाथामारीबाट चाहिँ उहाँहरूलाई चाहिँ स्कटिङ गरेर हजुर गाउँघरतिर पस्न नदिकन उहाँहरूलाई कचन कवलको पछरिया माविको क्वारेन्टाइनसम्म पुर्याइयो। हजुर अनि त्यो पुर्याएकै भोलिपल्ट उहाँहरूको चाहिँ पिसिआर परीक्षण भयो होइन। हजुर पिसिआर परीक्षण भइसकेपछि भोलि 3 दिन पछाडि हिजो बेलुका उहाँहरूको रिपोर्ट आयो। हजुर ती 11 जना सँगै आएका मध्ये एकजनाको चाहिँ अब पुष्टि भयो भन्ने कुरा आयो अरे। जो उहाँ यो अरू मात्रै त्यो व्यक्तिलाई पनि विराटनगरको हस्पिटलतिर पुर्याएको भनेसम्म चाहिँ म पनि त्यतिसम्म चाहिँ अहिले तपाईँलाई भन्न सकेँ। जस्तो अरू 10 जनाको चाहिँ नेगेटिभ आयो रिपोर्ट? अरू 10 जनाको नेगेटिभ आयो भन्ने कुरा छ। तर त्यो 11 जना चाहिँ आधी बाटोसम्म हजुर ट्र्याक्टर गाउँपालिकाको ट्र्याक्टर प्रयोग गरेर उहाँहरूलाई हजुर एउटै ट्र्याक्टर उहाँसम्म लगिएको छ। अनि अब अरूको चाहिँ अहिले नेगेटिभै छ भन्ने कुरा सुनेको। जस्तो अहिले हिजो उहाँलाई संक्रमित देखियो भनेर भनिसकेपछि उहाँलाई कसरी, कुन तरिकाबाट चाहिँ विराटनगर पुर्याइयो, के जानकारी? विराटनगरबाट पनि त्यहाँ कोही साथीहरू आउनु भएको थियो अरे भन्ने छ। अब लाने कुरा चाहिँ सायद एम्बुलेन्सबाट लग्यो कि के गाडीबाट लग्यो, एम्बुलेन्सबाटै लग्यो होला। त्यो तपाईँलाई जानकारी भएन? हजुर, अलिक कन्फर्म चाहिँ भएन। जस्तो संक्रमित देखा परिसकेको छ वार्ड अध्यक्ष, अब संक्रमित देखा परेपछि अबको तयारी चाहिँ के गर्नु भएको छ वार्डमा?
अब ती 11 जना मान्छेहरू अब यो बाहिरी सम्पर्कमा छैनन्। म आफै पनि त्यहाँ गएर चाहिँ ल्याएर अलिकति उहाँलाई सुधार सल्लाह दिएर कतै पनि अब बोतलहरू अन्य मान्छेसँग प्रयोग गर्न नदिने ल्याएका सामग्री उहाँहरू चाहिँ राखेर सुरक्षित तवरले सेफ ल्यान्डिङ चाहिँ क्वारेन्टाइनमा गरेका छौँ होइन। हजुर उनीहरूले बाहिर सङ्क्रमण गर्ने कुरा चाहिँ अब उनीहरू मार्फतबाट त्यो चाहिँ मलाई पनि लाग्छ गरेका छैन। हजुर त्यस पछाडि अब अहिले बनियानी मेरो वार्ड परेको यहाँ चाहिँ आज चाहिँ अब बजारहरू सबै बन्द। हजुर ब्याङ्क वित्तीय संस्था बन्द र आज चाहिँ अलिकति अघोषित सिल गर्ने कुरा चाहिँ अहिले मैले गरेको छु। जस्तो तपाईँ पनि दिनभरि सङ्क्रमितको छेउछाउ हुनुहुँदो रहेछ, तपाईँ आफूलाई कतिको सुरक्षित महसुस गर्नुभएको छ? त्यो म सुरक्षितै छु। म चाहिँ अलिक पर टाढाबाटै हामी त्यहाँको चाहिँ अब केही साथीहरूबाट हजुर पर करिब तपाईँको 25-30 फिट टाढाबाटै हजुर उहाँहरूलाई निर्देशन दिएर अगाडि पछाडि निकै टाढाको दूरी बसेर उहाँहरूलाई स्कटिङ गरेर पुर्याएको हो। ए भनेपछि जो सङ्क्रमित भेट्यो उहाँबाट अरूलाई सरेको छैन भन्दा ढुक्क हुन सकिन्छ? म होइन, ती 11 जना छौँ नि एउटा ट्र्याक्टरमा, ती 11 जना भित्र चाहिँ म भन्न सक्दिनँ। हजुर भरे भोलि ती अरू क्वारेन्टाइनमा बसेका छन्, तिनीहरूलाई लाग्न पनि सक्छ या नलाग्न पनि सक्छ। सकेसम्म नलागोस् त्यो त्यही कामना गर्न चाहन्छु होइन। हजुर त तिनीहरूबाट बाहिरी जुन गाउँ सम्पर्क चाहिँ उनीहरूसँग भएको छैन अहिलेसम्म। भनेपछि अनि त्यो ट्र्याक्टर ड्राइभरको सङ्क्रमणको अवस्था के छ त? उहाँको चाहिँ के छ? ट्र्याक्टर ड्राइभर पनि हामीले त्यो उनीहरू अगाडि पछाडिबाट चढे, त्यो अग्लो डाला भएको थियो। हजुर अनि अगाडिको इन्जिन ती व्यक्तिलाई छुन दिएन। हजुर अनि त्यो डालालाई पनि त्यो दिन उही क्वारेन्टाइनमै त्यो दिन बेलुका त्यो डाला उही खोलेर हजुर उही क्वारेन्टाइनमा राखिएको थियो। जस्तो उहाँहरू आउँदा चाहिँ उहाँहरूको अवस्था सामान्य थियो, स्वास्थ्य अवस्था सामान्य थियो। उनीहरू हाँस्दै नाच्दै कराउँदै चाहिँ अब आएको देखियो। अनि जस्तो अब सङ्क्रमण नदेखिको बेलाको वार्डको अवस्था, गाउँपालिकाको अवस्था र अब सङ्क्रमण देखियो भनेपछि अहिले बिहानको अवस्था चाहिँ कस्तो पाउनु भएको छ आम मानिसमा चाहिँ? आम मानिसमा त्यस्तो खासै फरक परेको छैन, किनभने उनीहरू अब यहाँको समुदायसँग घुलमिल नभएको कारणले हजुर त्यसरी त्यस्तो डर त्रास भएको अवस्था खासै छैन। भनेपछि समग्रमा कचनकवल गाउँपालिकामा अरूलाई सरेको छैन भनेर भन्न सकिन्छ तपाईँको कुरा सुन्दा? होइन, अब तिनीहरूबाट अन्य मात्र सरे हजुर बसेको भित्र चाहिँ हजुर त्यसभित्र चाहिँ केही भन्न सकिन्न। अहिले क्वारेन्टाइनमा त्यो 10 जना बाहेक अरू कति मान्छे राख्नु भएको छ त्यहाँ? अरू पनि छन्। अरू तपाईँको मुम्बईबाट आएका 11 जना भए। हजुर अनि भोलिपल्ट पनि फेरि मुम्बईबाटै आएका छन् 9 जना जति। हजुर अनि दिल्लीबाट पनि केही आएका छन्। करिब 33 जना त्यो दिन क्वारेन्टाइनमा भएका 33 जना चाहिँ 33 जनाकै PCR स्टप पेसेन्ट भएको हो। ए भनेपछि अरूको पनि सङ्क्रमणको रेकर्डहरू केही गरेको छ कि छैन अरूको चाहिँ PCR? अब त्यहाँ त्यो दिन बेलुका PCR पेसेन्ट गर्दाखेरि 33 जनाको गरेको मध्ये 1 जनाको आएको भन्ने कुरा आयो। ए 33 जना गरेकोमा एउटा आयो? हजुर। हवस् त अध्यक्षज्यू, हामीसँग कुराकानी गर्नु तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर, तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो कुलबहादुर कार्की, जो कचनकवल गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ र हिजो वार्ड नम्बर 6 का एकजना व्यक्तिमा सङ्क्रमण देखा परेको भनेर पुष्टि भइसके पछाडि त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहुन्थ्यो। कि एउटा कुरा उहाँले जानकारी गरेपछि थाहा भयो कि ती मान्छेहरू अरू फाल्टु मान्छे अरूसँग सङ्क्रमितहरू चाहिँ अरूसँग जोडिएका छैनन्। 11 जना आएका मध्ये 10 जनाको नेगेटिभ रिपोर्ट छ, 1 जनाको पोजिटिभ आएको छ र जम्मा जम्मी 33 जनाको मध्ये 1 जनाको चाहिँ नेगेटिभ रिपोर्ट आएको छ। र ती मानिसहरू जो सङ्क्रमित थिए उनीसँग अरू स्थानीय समुदायको चाहिँ सम्पर्क सम्बन्ध नभएको उनीहरूलाई चाहिँ सिधै क्वारेन्टाइनमा लगेर सिमाना क्षेत्रबाट सिधै क्वारेन्टाइनमा लगेर राखिएको भन्ने कुरा वडा अध्यक्षले गर्नुभयो। यसले गर्दा अरूमा सङ्क्रमण छैन कि भनेर एउटा एक खालको आश्वस्त त हुने अवस्था छ। तथापि पनि अब यो सङ्क्रमण कसरी कहाँ कति बेला फैलिने भन्ने कुराको टुङ्गो छैन। सबैले सचेत र सुरक्षित बस्नुपर्ने त अवस्था छँदैछ। सँगसँगै हामी प्रदेश 1 सरकारको कुराकानी बुझ्नतिर जान्छौँ। यति बेला हामी सम्पर्कमा जान गइरहेका छौँ प्रदेश 1 सरकारका सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरसँग हामी कुराकानीमा जोडिने तर्खरमा छौँ, कुराकानी जोडिने क्रममा छौँ कि प्रदेश 1 सरकारले अहिले के तयारी गरिरहेको छ। अहिले 40 को छेउछाउ हामी सङ्क्रमित भइसकेका छन्। अहिले सङ्क्रमित सङ्ख्या पनि हामी सोध्छौँ कतिजना सङ्क्रमित भयो प्रदेश 1 सरकार प्रदेश 1 भित्र नयाँ नयाँ ठाउँहरूमा मोरङ, सुनसरी, खोटाङ, धनकुटामा फैलिएको छ। यति बेला हामीसँग प्रदेश 1 सरकारका सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरज्यू सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला रेडियो साथीको प्रत्यक्ष प्रसारणमा कार्यक्रम कोरोना सेरोफेरोमा तपाईँलाई आम जनताले सुनिरहेका छन्।
यो बेला अब संक्रमणको संख्या बढ्दैछ, प्रदेशका नयाँ नयाँ जिल्लाहरूमा संक्रमण थपिँदै गएको छ। मोरङ, सुनसरी, धनकुटा, खोटाङमा संक्रमण बढेको छ, झापामा फैलिएको छ, एकजना थपिएको छ। यो बेलामा प्रदेश सरकारले काम गर्ने तौर तरिका कस्तो अवस्थामा अपनाइरहेको छ, कसरी काम गरिरहेको छ? विशेष गरेर अब हामीले स्वाब टेस्टको कुरालाई नै बढीभन्दा बढी गर्ने र अब संक्रमितहरूको पहिचान गर्ने काम गरिरहेको छ र त्यो हिसाबले नै अगाडि बढिरहेको छ। जस्तो स्वाब टेस्ट भनौँ न, पिसिआर परीक्षणको लागि चाहिँ हाम्रो दायरा फराकिलो बनाउने कुरा पहिलेदेखि चलिरहेको थियो। अहिले चाहिँ यो किटहरूको सङ्ख्याको कुरा पनि आइरहेको छ, कम भइरहेको छ भन्ने बिचमा कुरा आएको थियो, बिचमा फेरि थपियो भन्ने आएको छ। अहिले हामीसँग कतिवटा किट, कति सङ्ख्या मान्छेलाई जाँचाउने किट छ त पिसिआरको लागि? यस्तो हो, हामीले अब सामग्रीहरू पनि ल्याउँदै गर्ने अनि त्यस पछाडि परीक्षण पनि गर्दै गर्ने भएको कारणले गर्दाखेरि अब यकिन चाहिँ पिसिआरको संख्या कति भन्ने भन्दा पनि हामी कहाँ अझै पनि सामग्रीहरू आउने क्रममा छन्। केही समय लाग्ने भएको छ। त्यसो भएकाले हामीले संक्रमितहरूको पहिचान, उनीहरूसँगको सम्पर्क सम्बन्धमा रहेका मान्छेहरूको पहिचान गरेर चाहिँ स्वाब परीक्षण गर्ने कामलाई नै अहिले तीव्रता दिइरहेका छौँ। त्यस्तो छ। जस्तो खास गरी स्वाब परीक्षण भइसके पछाडि चाहिँ त्यो संक्रमितलाई जुन राखिएको छ दुईटा, खास गरी अहिले कोभिड अस्पताल कोशीमा, त्यहाँ संक्रमितहरूलाई काम गर्ने स्वास्थ्य कर्मीहरूले चाहिँ कसरी काम गरिरहेछन्, उनीहरूको चाहिँ अवस्था के छ, के बुझ्नु भएको छ? उहाँहरूले चाहिँ 3 शिफ्टमा काम गर्नुहुन्छ र जब उहाँहरूले 7 दिनसम्म चाहिँ त्यो अस्पतालमा काम गरिसके पछाडि एकलट जसले चाहिँ अब उहाँहरूले चाहिँ एकपटक काम गरिसके पछाडि 7 दिनसम्म उहाँहरू खट्नुहुन्छ। त्यहाँ खटिसके पछाडि 7 दिन पछाडि उहाँहरू पनि क्वारेन्टाइनमा बस्नुहुन्छ। अर्को टिम आएर काम गर्छ। जस्तो अहिले चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ खास गरी अब कहाँ कति बेला यो कोरोना देखिने हो, संक्रमण देखिने थाहा नभएको अवस्थामा गाउँका खास गरी स्थानीय तहका विभिन्न हेल्थ सेन्टरहरू छन्, तीमा काम गर्ने स्वास्थ्य कर्मीहरूको चाहिँ पर्याप्त रूपमा स्वास्थ्य सामग्री नभएको भन्ने गुनासोहरू आइरहेको छ। यतातिर चाहिँ प्रदेश सरकारले के गरिरहेको छ? प्रदेश सरकारको ध्यान त्यतातर्फ पनि केन्द्रित भएको छ। हामीले न्यूनतम रूपमा भए पनि केही न केही सामग्रीहरू पठाएका छौँ। सँगसँगै स्थानीय तहहरूले पनि खरिद गरेर पनि काम गरिरहेको अवस्था छ र यो पर्याप्त मात्रामा स्वास्थ्य उपकरणहरू, खास गरेर पर्सनल प्रोटेक्सन गर्ने सामग्री जुन हो पिपी, अब ती सामग्रीहरू चाहिँ हामीले ट्याक्कैसँगले जस्तो आशंका भएका, त्यहाँ त सबै सुरक्षाकर्मी, सबै स्वास्थ्य कर्मीहरू त त्यो परीक्षण गर्नको निम्ति जानुहुन्न, केही जानुहुन्छ। जस्तो स्वाब लिनको निम्ति त विशेषकर्ता चाहिँ जानुहुन्छ। त्यसो भएकाले उहाँहरूको निम्ति चाहिँ यो सामग्रीहरू उपलब्ध गराइएको छ। जस्तो नि अब अहिले जस्तो हेल्थ पोस्ट अथवा हेल्थ सेन्टर अथवा अस्पतालहरू भनौँ, त्यहाँ त सयौं संख्यामा बिरामीहरू आउँछन्, तर त्यो स्वास्थ्य कर्मीहरू चाहिँ अलि मनोबल उच्च पारेर काम गर्न सकेको छैन भनेर हिजो मात्रै पनि मसँग केही स्वास्थ्य कर्मीले गुनासो गर्दै हुनुहुन्थ्यो। पर्याप्त सामग्री नभएको कारणले स्वास्थ्य सामग्री नजिकबाट बिरामी जाँच्नुपर्छ, कोसँग छ थाहा हुँदैन भनेर भन्नुहुन्थ्यो। यतातर्फ चाहिँ प्रदेश सरकारले हामीले जिल्ला जनस्वास्थ्य मार्फत सामग्रीहरू पठाएका छौँ। उहाँहरू मार्फत सम्पर्क गरेर स्थानीय तहहरूले ल्याउनु पर्ने हुन्छ र कतिपय अवस्थामा अपुग भएको सन्दर्भमा स्थानीय तहहरूले पनि खरिद गरेका छन्। अब पर्याप्त सामग्रीको सन्दर्भमा कुरा गर्ने हो भने त आज विश्व महामारीले गाँजेको अवस्था छ र चाहिँ अब कतिपय सामग्रीहरू जति पर्याप्त मात्रामा हुनुपर्ने हो त्यति पुर्याउन त नसकिरहेको अवस्था छ। तथापि हामीले आवश्यक मात्रामा चाहिँ सामग्रीहरू पठाएका छौँ। त्यस्तो असजिलो, अप्ठ्यारो, साँच्चै नै कोरोना संक्रमित भएका परिवारहरूसँगै नजिक हुनुपर्ने, काम गर्नुपर्ने सन्दर्भका स्वास्थ्य कर्मीहरूको लागि अपुग भएको सन्दर्भमा हामी त्यसलाई पुरा गर्नेछौँ। जस्तो अर्को कुरा चाहिँ अब जेठ 14 गतेदेखि चाहिँ बजेट अधिवेशन बस्दैछ प्रदेश 1 को। यो बेलामा कोरोनाबाट निकै ठुलो क्षति भएको छ, खास गरी रोजगारी सृजनाको कुरामा बेरोजगारी उत्पन्न भएको छ, धेरैको रोजगारी गुमेको छ, ठुलो संख्यामा अरू क्षेत्रमा यसले चाहिँ समस्या गराएको छ। यो सबैतिर कोरोनालाई मलमपट्टि गराउने गरेको बजेट अधिवेशन कस्तो छलफल हुन्छ, कस्तो खालको बजेट आउँछ होला मन्त्रीज्यूले? विशेष गरेर हामीले अब कृषि पेसालाई प्राथमिकता दिने
यसलाई व्यवसायीकरण गर्ने कुरा महत्त्वपूर्ण रूपले चाहिँ ध्यान दिनुपर्छ भन्ने लागेको छ। त्यस्तै गरेर पर्यटन क्षेत्रका अब रोजगारीका सन्दर्भहरू पनि छन्। धेरै नै अब वैदेशिक रोजगारीमा गएकाहरू पनि धेरैको रोजगार गुमेर उहाँहरू आउनुपर्ने स्थिति छ र नेपालभित्रै पनि धेरै मानिसहरू जसले चाहिँ विभिन्न उद्योग धन्दाहरूमा रोजगारी पाउनु भएको थियो तिनीहरू एक किसिमले चाहिँ धराशायी अवस्थामा पुगेको अवस्था छ। त्यहाँ काम गर्ने मजदुरहरूको, त्यहाँ काम गर्ने रोजगारहरूको पनि, रोजगारी गर्नेहरूको पनि चाहिँ रोजगार चाहिँ अब गुमेको अवस्था छ। त्यो कुरालाई मध्यनजर राखेर सरकारले अहिलेदेखि हिजोको मात्रै बैठकको निर्णयबाट चाहिँ यी वैदेशिक रोजगारमा गएका र नेपालभित्रै रहेका जो रोजगार गुमेकाहरूको चाहिँ लगत सङ्कलन गर्नको निम्ति अगाडि चाहिँ फर्महरू अगाडि सार्ने र त्यसमा चाहिँ लगत लिने काम गर्ने गरी तयारी गरिसकेको छ। भनेपछि अहिले चाहिँ प्रदेश 1 भित्र संक्रमणको जुन संख्या छ हैन त्यो अनि जुन तयारी छ त्यसले गर्दा यो प्रदेशका आम नागरिकले चाहिँ मन्त्रीज्यूबाट सुन्दाखेरि हामी ढुक्क नै अवस्थामा हुँदा हुन्छ, आतुर पर्दैन। विशेष गरेर अहिलेसम्म समग्रमा सबै प्रदेशहरूलाई हेर्ने हो भनेदेखि 1 नम्बर प्रदेशले यो कोरोना उपचारको निम्ति, कोरोनाबाट जोगिनको निम्ति थालेको धेरै नै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। प्रदेश सरकारको सामर्थ्य भन्दा पनि अझै माथि उठेर चाहिँ व्यवस्थापन गर्ने काम गरेको छ। सुरुमा नै आइसोलेसन अस्पतालको रूपमा व्यवस्थित गरेको छ। क्वारेन्टाइनहरूको चाहिँ व्यवस्थित गर्नको निम्ति चाहिँ तल तलसम्म चाहिँ काम गर्ने गरेको अथवा तल स्थानीय तहसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ भने ल्याबको व्यवस्थापन अब सबै प्रदेशहरूमा भन्दा पहिला हामीले चाहिँ यही हाम्रै प्रदेशमा स्वाब परीक्षण गर्ने कामको थालनी पनि गरेका थियौँ र त्यो चाहिँ क्रम अहिले सबै प्रदेशहरूमा भएको छ। यो हिसाबले हेर्ने हो भने अहिलेसम्म प्रदेश सरकारले धेरै चाहिँ संवेदनशील भएर यो को निम्ति, कोरोनाबाट जोगिनको निम्ति चाहिँ तयारीहरू गरिरहेको छ। अब लकडाउनको सन्दर्भ छ, लकडाउनलाई पालना गर्नुपर्ने कुरामा आजसम्म जसरी जनताहरू आफ्नो ठाउँबाट लागिराख्नु भएको छ त्यसरी नै भोलिका दिनहरूमा पनि लकडाउनलाई पालना गर्ने कुरामा सबैले चाहिँ सहयोग पुर्याउनु पर्छ भन्ने लाग्छ। जस्तो अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो खास गरी पूर्वी सीमाको क्षेत्रमा भारततिर रहेका नेपाली दाजुभाइहरू जो दिदीबहिनीहरू जो आउन खोजिरहनु भएको छ, अलपत्र अवस्थामा हुनुहुन्छ भन्ने छ। तपाईँ सहितको उपस्थितिमा चाहिँ 5 गते हिजोदेखि ल्याउने पनि भनियो, तर पछि चाहिँ ल्याउने कुरा चाहिँ त्यति अन्यलमा रह्यो भन्ने हो। यो के भइरहेछ ल्याउने कुरा चाहिँ? केही छलफलहरू भएका थिए र केही सकारात्मक हिसाबले पनि छलफलहरू अगाडि बढेको थियौँ। हामीले उहाँहरूलाई चाहिँ ल्याउने, सीमा पारी रहेका नेपालीहरूलाई ल्याउने भन्ने सन्दर्भमा छलफलहरू अगाडि बढेको थियो। तथापि सङ्घीय सरकारसँगको समन्वयमा अहिले केही असजिलाहरू भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ त्यसरी ल्याउन सकिरहेको अवस्था छैन। तथापि प्रयास उनीहरूलाई भरे भोलि ल्याउने अवस्था बन्यो भने राख्ने व्यवस्थापन चाहिँ कतिको छ? त्यो व्यवस्थापन त ठुलो चुनौती देखिँदैछ अहिले। हामीले त्यहाँ झापामा बसेको बैठकबाट नै अब विभिन्न गाउँहरूमा बनेका क्वारेन्टाइनहरू लगायत अब होल्डिङ एरियाहरू तयार गरेर काम गर्ने गरेको योजना बनाएका थियौँ र उहाँहरूलाई हामी त्यसै अनुसार व्यवस्थित ढङ्गले राख्न सक्छौँ र केही समयको क्वारेन्टाइन बसाइपछि उहाँहरू कुन जिल्लाको हो त्यही जिल्लामा चाहिँ हामीले परीक्षणहरू गर्ने काम सकेर पठाइदिन सक्ने अवस्था थियो। तथापि अब त्यो तत्कालै अहिले ल्याउने कुरालाई चाहिँ केही असहजता भएको छ। कुराकानीको अन्त्यमा आम यो प्रदेशवासीहरूलाई रेडियो साथी मार्फत के भन्नुहुन्छ? हामीले लकडाउनलाई कडाइका साथ पालना गरौँ। यो लकडाउनले विभिन्न समस्याहरू सृजना पनि भएका छन्। अब तर पनि हामीले यसलाई पराजित पनि गर्नु छ। हामी एकदिक्का भएर पराजित पनि गर्ने दिशामा लाग्नु छ। त्यसो भएको हुनाले प्रदेश सरकारले जुन तयारी गरेको छ त्यो तयारीको हिसाबले हामी राम्रो ढङ्गले भोलि कसैलाई चाहिँ कोरोना लागिहाल्यो भने पनि अहिलेसम्मको स्थिति हेर्ने हो भने उपचार गरेर घर फर्किनेको सङ्ख्या पनि हाम्रो प्रदेशमा 17-18 जना भइसकेको छ। त्यसो हुँदाखेरि नडराउँ, नआत्तियौँ, सकारात्मक सोचका साथ चाहिँ हामीले सकारात्मक गतिविधिका साथ अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। हवस् त मन्त्रीज्यू, तपाईँले समय दिनुभयो, रेडियो साथीसँग कुराकानी गरिदिनु, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो प्रदेश 1 सरकारका सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले कुराकानी क्रममा भन्नुभयो कि परीक्षणहरू भइरहेका छन्। PCR परीक्षणलाई प्राथमिकताका साथ प्रदेश 1 सरकारले अगाडि बढाएको छ र आवश्यक स्वास्थ्य सामग्रीहरू पनि उपलब्ध गराउने बाचा पनि गर्नुभएको छ। जहाँ अति आवश्यक छ त्यहाँ उपचार सामग्रीहरू गइरहेका छन्, स्वास्थ्य सामग्रीहरू गइरहेका छन् र टेस्टको कुरामा चाहिँ जति सकिन्छ त्यति थप्दै जाने र चाहिँ यो चाहिँ निरन्तर काम गरिरहने भनेर उहाँले भनिसक्नु भएको छ र सबै आम प्रदेशवासीलाई, यो क्षेत्रवासीलाई उहाँले चाहिँ यो लकडाउनलाई पालना गर्नुपर्ने अवस्था नियमपूर्वक पालना गर्नुपर्ने भन्नुभएको छ, आह्वान गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ मन्त्रीज्यूलाई हामीसँग कुराकानी गरिदिनु भएकोमा। हामीले 2 जनासँग कुराकानी गरिसक्यौँ। खास गरी पहिलो कुराकानी हामीले कचन कवल वार्ड नम्बर 6 का वार्ड अध्यक्ष जो त्यहाँको सङ्क्रमित देखा परेको थियो हिजो, उहाँसँग कुरा गऱ्यौँ। तर दोस्रो चाहिँ हामी प्रदेश 1 सरकारका सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरसँग हामी कुराकानी गऱ्यौँ। हामीले कुराकानीको क्रममा कुराकानी हामीले गरिरहँदाखेरि हामी आम खास गरी रेडियो साथीका आम श्रोताहरूलाई हामी के भन्छौँ भने यो बेला विज्ञहरूको एउटा कुरा आइरहेको छ कि विज्ञहरूको कुराले धेरै अर्थ राख्छ यति बेला, किनकि उहाँहरूले भनेका कुराहरू पुगिरहेका छन् र अहिले चाहिँ नेपालको हकमा चाहिँ विज्ञहरूको नयाँ धारणा आइसकेको छ। नेपालमा असार र साउनमा सङ्क्रमितको सङ्ख्या अत्यन्तै धेरै बढ्ने भन्ने कुरा चाहिँ आएको छ। त्यसैले गर्दाखेरि पनि हामी अहिले जेठको पहिलो हप्तामै छौँ, आज 6 गतेमै छौँ भनेपछि हामीले निकै अप्ठ्यारो चुनौतीका दिनहरू, अप्ठ्यारो दिनहरू, निकै सङ्कटका दिनहरू हामी भोग्नुपर्ने अवस्था हामीले चाहिँ अवस्था हाम्रो नजिक, हाम्रो अगाडि आइरहेको छ। त्यसैले गर्दाखेरि पनि एकजना विज्ञ जो अहिले यो कोरोनाका विषयमा उहाँको धेरै कुराहरू चाहिँ मिडिया मार्फत सार्वजनिक भएका छन् र धेरै मिडियाहरूले उहाँलाई सोधिरहेका छन्, उहाँको कुरा लेखिरहेका छन्, बोलिरहेका छन्। डाक्टर रविन्द्र पाण्डे जो जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ, उहाँले हिजो मात्रै भन्नुभएको छ कि असार र साउनमा कोरोनाको भयावह स्थिति हुन्छ र सङ्क्रमितहरू चाहिँ ठुलो सङ्ख्यामा सङ्क्रमित हुन्छन् भनेर भन्नुभएको छ। र उहाँले अर्को कुरा 85% सङ्क्रमित चाहिँ सामान्य लक्षण देखेर आफै निको हुन्छ, जो हस्पिटलै जानु पर्दैन भन्ने उहाँले भन्नुभएको छ। र तर ती 85% जो हस्पिटल आफू चाहिँ जाँदैनन् तर अरूलाई चाहिँ त्यसले सार्छन् र अरूलाई चाहिँ अब कमजोर अवस्था भएकाहरूलाई चाहिँ उनीहरूले चाहिँ सार्छन् भनेर भन्नुभएको छ। र 15% जति 15% मान्छे चाहिँ अस्पतालको सामान्य उपचारपछि निको हुन्छन् र त्यो 15% भित्र पनि 7-8%लाई चाहिँ आइसियू र भेन्टिलेटर चाहिन्छ र त्यसको आधा अथवा 3% मान्छे चाहिँ मृत्युमा पुग्छन् भनेर भन्नुभएको छ। यसरी हेर्दाखेरि खास गरी जोखिमको क्षेत्र भनेको चाहिँ ज्येष्ठ नागरिक, मुटुको दीर्घ रोगीहरू, फोक्सोको दीर्घ रोगीहरू, मृगोला सम्बन्धी बिरामी, क्यान्सरको चाहिँ तेस्रो तथा चौथो स्टेजका बिरामी, अनि अङ्ग प्रत्यारोपण गरेको बिरामीहरू र गर्भवती तथा सुत्केरी महिला लगायतका क्षेत्रहरू जुन छन्, यी क्षेत्रहरू चाहिँ अत्यन्तै जोखिम क्षेत्र छन्। उनीहरूलाई चाहिँ सङ्क्रमण भयो भने उनीहरूलाई बढी खतरा हुन्छ, मृत्युको मुखमा पुग्न सक्छन् त्यो वर्ग चाहिँ भनेर उहाँले भन्दै हुन्छ। फेरि एकपल्ट जानकारी गराउँछु। ज्येष्ठ नागरिक, दीर्घ रोगी, मुटु, फोक्सो, मृगोलाको बिरामीहरू, तपाईँको चाहिँ क्यान्सरको तेस्रो तथा चौथो स्टेजका बिरामीहरू, अङ्ग प्रत्यारोपण गरेका बिरामीहरू, गर्भवती तथा सुत्केरी महिलाहरू चाहिँ को कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यो सङ्क्रमणको अत्य उच्च जोखिममा छन्। उनीहरू जोखिममा सबै छौँ तर उनीहरू चाहिँ मृत्युको जोखिममा छन् भनेर भन्नुभएको छ। यो कुराले गर्दा पनि यो कुरा जानकारी गराउँछु। र यो भेन्टिलेटरमा राखेका जुन भेन्टिलेटरमा हिजोदेखि राख्न थालियो, एकजना हिजो राखिसक्यो, करिबन 7-8% मानिसहरू चाहिँ भेन्टिलेटरमा जानुपर्छ सङ्क्रमितमध्ये भनेको छ। र त्यो चाहिँ 2-3% मानिस चाहिँ त्यहाँबाट मृत्यु पनि हुन्छन् भनेर भनेको छ। यसले गर्दाखेरि पनि अलिकति उहाँले सुझाव पनि दिनुभएको छ कि आवत जावतमा पुनः बन्द गर्ने, सङ्क्रमितको क्षेत्र पुरै सिल गर्ने, सिमानामा पुरै सिल गर्ने, यो चाहिँ डर र त्रास भन्दा पनि हाम्रो सजगता अपनाउने, हामी संयम हुनुपर्ने अवस्था देखिएको छ। त्यसले गर्दाखेरि पनि हामीले भन्छौँ कि सङ्क्रमण बढिरहेको छ, विश्वभरि सङ्क्रमण बढ्दो छ, केही देशहरू घट्दो छ। इटालीले हिजोदेखि लकडाउनलाई खुला गरेर केही ठाउँहरू खुला गरेर आफ्नो दैनिकी चलाउन थालिसकेको छ। अमेरिकाले चाहिँ आफ्नो ढङ्गले व्यवस्थापन सुरु गरिसकेको छ। भारतले रेल सेवा सुरु गरिसकेको छ। यो सङ्क्रमण बढ्दै गर्दा पनि यी कामहरू त भइरहेका छन्, तर हाम्रो व्यवस्थापन कतिको दह्रो छ, हाम्रा सरकारहरूले ती ठाउँमा कसरी काम गरिरहेका छन्, लकडाउनलाई सामान्य खोकुलो पार्ने बित्तिकै हाम्रो अवस्था के हुने भन्ने कुरा चाहिँ हाम्रो नागरिकको चेतनामा भर पर्ने रहेछ। हामी नागरिकहरू
सरकारले लकडाउन खुकुलो पारो भन्दैमा हुरुरु बजारमा निक्लिने र चाहिँ भिडभाड गर्ने गर्यौँ भने त्यसले झन् खतरा हुन्छ। तर खुकुलो चाहिँ किन पारेको भन्दा जनजीवन सजिलो बनाउन पारेको, तर सङ्क्रमण बढाउन खुकुलो पारेको होइन। र सङ्क्रमण नबढोस् भनेर हामी आफै सजग हुनुपर्ने, भिडभाडमा नजानुपर्ने अवस्थामा हामीहरू भिडभाड गरिरहेको कारणले गर्दाखेरि पनि जोखिम चाहिँ बढ्दै गएको चाहिँ अवस्था बुझिन्छ हाम्रो स्थानीय स्तरमा। त्यसले गर्दाखेरि पनि जीवन रह्यो भने मात्रै अरू कुरा गर्न सकिन्छ। त्यही भएर जीवन नै नरहे काम गर्ने कमाउने कुराको चाहिँ त्यति धेरै अर्थ रहँदैन। त्यसकारणले जीवन रहने कुरालाई महत्त्व दिँदै घरमै बस्ने, सुरक्षित बस्ने भन्ने हिसाबले चाहिँ विज्ञहरूको सल्लाह आइरहेको बेलामा त्यही अनुसारले पनि तपाईँहरूले व्यवहार गर्नुपर्ने हुनसक्छ। यति बेला हामीसँग केही समय बाँकी छ, हामी आम नागरिकको तर्फबाट पनि हामी तपाईँहरूको टेलिफोन पनि हामी लिन सक्छौँ यो कार्यक्रममा। 023-563-029 हाम्रो स्टुडियोको नम्बर हो। र हामी चाहिँ खास गरी तपाईँलाई यति बेला लकडाउनको एकदमै लामो समय भइसक्यो, तपाईँ कुनै अप्ठ्यारोमा पर्नुभएको होला, केही साह्रो गाह्रोमा अप्ठ्यारो हुनुहुन्छ होला, तपाईँलाई केही तपाईँको स्थानीय समुदायको बारेमा जानकारी दिनु होला, कोही मान्छे शङ्कास्पद बिरामी भएर बसिरहेको होला नजिकै, त्यो अवस्थामा तपाईँले जानकारी दिनुपर्ने होला। यो सबै खालको कुराहरू तपाईँले भन्न सक्नुहुन्छ रेडियोमा। यति बेला रेडियो साथी तपाईँ आम नागरिकको हरेक कुराको अप्ठ्यारोलाई सजिलो बनाउनलाई हामीले कार्यक्रमहरू लिइरहेका छौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ 023-563-029 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। तपाईँले फोन गरेर हामीलाई भन्न सक्नुहुन्छ कि के अप्ठ्यारो छ, के साह्रो गाह्रो छ, त्यसका लागि हामीले पहल पनि गर्न सक्छौँ। 023-563-029 563-029 यो चाहिँ हाम्रो स्टुडियोको नम्बर हो, हामीले खुला गरेका छौँ। यो टेलिफोन नम्बरमा तपाईँले फोन गरेर भन्नुभयो केही अप्ठ्यारो साह्रो गाह्रोमा हामीलाई जानकारी गराउनु भयो भने पनि हामी त्यसको बारेमा पहल कदमी गर्नेछौँ। सम्बन्धित निकायको, सम्बन्धित सरकारको ध्यानकर्षण गराउँछौँ, गजगच्याउँछौँ। हाम्रै सूचनाको कारणले गर्दा हुनेसम्म कुराहरू हामी त्यो तपाईँलाई सुविधा उपलब्ध गराउने कुरा, तपाईँको जीवनलाई सहज बनाउने कुरामा हामी लागि पर्ने नै छौँ। तथापि पनि तपाईँ सँगसँगै तपाईँले अप्ठ्यारो मात्रै होइन, तपाईँको वरिपरि भइरहेको जानकारी, राम्रा प्रयासहरूको बारेमा जानकारी तपाईँले गराउन सक्नुहुनेछ। कोही शङ्कास्पद बिरामी, कोही काहीँ विदेशबाट लुकीछिपी, खास गरी भारतबाट कोही लुकीछिपी आएर छरछिमेकमा बस्नुभएको छ भने पनि तपाईँले जानकारी गराउनु जरुरी छ। किनकि यति बेला को रिसाउँछ, को अप्ठ्यारो मान्छ भन्ने होइन, त्यही जो बसेको छ उसको सुरक्षाको लागि, उसको परिवारको सुरक्षाको लागि पनि यति बेला राज्य प्रशासनलाई त्यो कुराको जानकारी गराउनुपर्छ, उहाँको परीक्षण गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि यति बेला तपाईँले भन्न सक्नुहुनेछ 023-563-029 मा तपाईँले टेलिफोन गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। यति बेला कोही श्रोता आइसक्नु भएको छ, म उहाँलाई जोड्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ, हामीले हाम्रो प्राविधिक मित्रले चाहिँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। 023-563-029 मा फोन आएको छ। हेलो, कहाँबाट को हुनुहुन्छ? हेलो, म मेचीनगर 7 बाट प्रज्वल गौतम। प्रज्वल गौतम, हजुर। मेचीनगर 7 कहाँनेरि? इटाबाट तलतिर। इटाबाट तलतिर। के छ तपाईँको, केही समस्या, के जानकारी के छ? समस्या भन्नाले यहाँ केही मान्छेलाई रातको व्यवस्था गरिदिएको थियो भने हुन्थ्यो। कतिजना समस्या भएको छ? हजुर, यहाँ एउटालाई चाहिँ एकदमै बढेको छ होइन। हजुर। अरूलाई त अब यसो दिए हुन्थ्यो भन्ने मेरो सोच हो। भनेको आवश्यक पर्ने चाहिँ एकजना है? हजुर, आवश्यक पर्ने एकजना, अब अरूलाई पनि चाहिन्छ। एकजना भनेको एउटा परिवार? हजुर, एक परिवार फेरि ठुलो छ क्या। उहाँ चाहिँ के काम गर्ने मान्छे चाहिँ अप्ठ्यारो पर्नु भएको छ अहिले? उहाँ सायद लाइनम्यान गर्नुहुन्थ्यो। हजुर। अब लाइन पनि यतिखेर के हुन्थ्यो, लकडाउनले गर्दा सबै बन्द भयो होइन? हजुर। अप्ठ्यारो भएर अहिले चाहिँ उहाँलाई आवश्यक परेको छ। हजुर, आवश्यक परेको। उहाँको परिवारको नाम भन्न सक्नुहुन्छ, राहत पाउने परिवारको? यहाँ छत्तीस राजवंशी सर। छत्तीस राजवंशी है? हजुर, छत्तीस राजवंशी, सम्रा उराउ राजवंशी। उहाँहरू चाहिँ अहिले चाहिँ अप्ठ्यारो स्थितिमै हुनुहुन्छ? अप्ठ्यारो स्थितिमै भनौँ न सर। सम्रा उराउ है? हजुर। ठिक छ, यो विषयमा हामी सम्बन्धित वडा कार्यालय नगरपालिकासँग कुराकानी गर्छौँ, किनकि अहिले वडा कार्यालयहरूले नै यो राहतको काम गरिरहेको छ। त्यसैले गर्दाखेरि पनि हामी त्योतर्फ ध्यान आकर्षण गराउँछौँ है त। हस् त। उहाँ हुनुहुन्थ्यो मेचीनगर 7 बाट प्रज्वल गौतम। उहाँले चाहिँ त्यहाँ अप्ठ्यारो स्थितिमा छन्, उहाँको छरछिमेकी। उहाँले चाहिँ फोन गरेर भनिदिनु भयो कि दुई परिवार खास गरी यो चाहिँ राहत नभएर अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। छत्तीस राजवंशी र सम्रा उराउको परिवार चाहिँ अप्ठ्यारोमा छ र उहाँलाई चाहिँ राहत दिनुपर्ने अवस्था छ भन्नुहुन्छ। हामी सम्बन्धित वार्ड नम्बर 7 को वडा कार्यालय मार्फत यो विषयमा जानकारी गराउँछौँ, पहल गर्छौँ कि यो राहत पाउने कुरा
जटिल बन्दै गएको छ कि नगरपालिकाले वडा कार्यालयहरू राहत बाँड्दैछ। हामी वार्ड नम्बर 7 का अध्यक्ष सँग वार्ड नम्बर 7 का अध्यक्ष चन्दन मेचेसँग हामी कुराकानी गर्दैछौँ। चन्दन मेचेज्यूको फोनलाई हामीसँग सम्पर्क भयो भने हामी कुराकानी गर्छौँ कि उहाँले चाहिँ राहतको व्यवस्थापन के गर्दै हुनुहुन्छ। हाम्रो प्राविधिक मित्रले पहिला कुराकानी गर्नुहुन्छ अनि हामी कुराकानी गर्छौँ। यो किनभने उहाँलाई जानकारी छैन हामीले फोन गर्दैछौँ भन्ने कुरा। चन्दन मेचेज्यू हुनुहुन्छ वार्ड नम्बर 7 को वार्ड अध्यक्ष। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ यो प्रज्वल गौतमजीले फोन गर्नुभएको विषय इटाबाटादेखि दक्षिणपट्टि दुईवटा परिवार चाहिँ राहत नपाएर छटपटिरहेको अवस्था उहाँको चाहिँ दिनै दैनिकै नै चाहिँ अप्ठ्यारो स्थितिमा पुगिसकेको बेलामा पनि भनेर छिमेकीको तर्फबाट हामीलाई फोन गर्नुभएको थियो। यो बेलामा यति बेला सबैलाई सहयोग गर्नुपर्ने बेला हो। सबैका लागि सबैजना जुट्ने बेला हो। यो कुनै संस्थागत रूपमा अभियान चल्ला हाम्रो वार्ड नम्बर 7 को वार्ड अध्यक्षको फोन सम्पर्क हुन सकिरहेको छैन। हामी अन्य महानुभावहरू हुनुहुन्छ, तपाईँलाई कुनै साह्रो गाह्रो छ के अप्ठ्यारो छ, खास गरी कुनै जानकारी छ वडा कार्यालय तर्फबाट कुनै अप्ठ्यारो महसुस गर्नुभएको छ, कुनै गाउँमा नयाँ मान्छे आउनुभएको छ, सङ्क्रमण जस्तो देखिएको छ, शङ्कास्पद बिरामीहरू हुनुहुन्छ, भारतबाट आएका मानिसहरू गाउँमा यसै खुलेआम हिँडिरहनु भएको छ, त्यस्तो केही छ भने तपाईँहरू जानकारी गराउन सक्नुहुन्छ, तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। त्यसो भयो भने चाहिँ हामीले चाहिँ कुराकानी गर्छौँ, सम्बन्धित निकायसँग घचघचाउँछौँ, कुरा पुर्याउँछौँ। हाम्रो चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले सम्बन्धित ठाउँको बारेमा जानकारी गराएपछि राज्यले कति बेला सबै कुरा राज्यलाई थाहा हुँदैन, सबै कुरा नगरपालिका वडा कार्यालयलाई थाहा हुँदैन। थाहा दिने कुरा पनि महत्त्वपूर्ण कुरा हो। त्यसकारणले तपाईँले 023 563 029 मा फोन गर्न सक्नुहुनेछ। हामी 563 029 मा फोन गर्नुभयो भने हामी कुराकानी गर्छौँ र तपाईँको 563 029 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। हाम्रो वार्ड नम्बर 7 को वार्ड अध्यक्षसँग कुराकानी हुन सकेन अहिले, हामी पछि पनि कुराकानी गर्छौँ र यो विषयमा जानकारी गराउँछौँ। तपाईँको केही त्यस्तो तपाईँले सुनाउनु पर्ने, रेडियोमा भन्नुपर्ने, तपाईँलाई अप्ठ्यारो साह्रो गाह्रो केही छ भने तपाईँलाई फेरि पनि हामीसँग केही मिनटको समय बाँकी छ। 023 563 029 मा तपाईँले टेलिफोन गर्न सक्नुहुनेछ। यो प्रत्यक्ष कार्यक्रम हो बिहान 8 बजे र यसलाई पुनः प्रसारण गरिन्छ दिउँसो 1 बजे। त्यो बेलामा तपाईँले फोन गर्न सक्नुहुने छैन। यो पुनः प्रसारण गरिएको बेलामा दिउँसोको समयमा फोन हुँदैन, बिहानको 8 बजेको समय मात्रै फोन हुने भएकोले गर्दा हामी त्यो पनि तपाईँलाई जानकारी गराउँछौँ। 023 563 029 मा तपाईँले टेलिफोन गरेर केही जानकारी गराउन सक्नुभयो, केही भन्नुभयो भने हामी त्यो कुराको ध्यान राख्न गराउँछौँ, त्यो विषयमा जानकारी गराउँछौँ। हामीले चाहिँ हामी कुराकानी गर्छौँ र खास गरी के भइरहेको छ, समस्या के छ, गाउँतिर के छ, सहर बजारमा के छ, कुन समस्या लिएर तपाईँहरू आइरहनु भएको छ, तपाईँले भएको समस्याको बारेमा के छ। हामीसँग कोही श्रोता आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हजुर, म यहाँ दुवागढी 14 नम्बरमा छु। के नाम हजुरको? मेरो नाम वीरबहादुर कार्की हो। वीरबहादुर कार्की, हजुर हजुर। कहाँनिर 14 नम्बर कहाँनिर हो? 14 नम्बर कहाँनिर हो? 14 नम्बर झापा। त्यही त वार्ड नम्बर 14 नम्बर कहाँनिर? 14 त ठुलो छ नि त। कहाँनिर तपाईँ? गोरखकाली सिमेन्ट फ्याक्ट्री छ हजुर, त्यसैको छेउमा छ। गोरखकाली सिमेन्ट फ्याक्ट्रीको छेउमा हजुर। के छ तपाईँको समस्या? हजुर, मेरो प्रब्लम के छ भनेदेखि म आसामबाट फागुनमा यहाँ हाम्रो आफन्त काकाको घरमा म भतिजा केटाहरूको व्रत बन्धको लागि म आएको थिएँ। हजुर। र 2-4 दिन यसो नेपाल डुल्नु पर्यो, काठमाडौँतिर डुल्नु पर्यो भनेर डुल्दै इन्डियामा फट्टै लकडाउन भइदियो। हजुर। र म आज 3 महिना 3.5 महिना भइसक्यो इन्डिया फर्केर जान सकेको छुइनँ। अनि म रेडियो दिनरात सुनिरहेको छु। यहाँ हजुरहरूले नेपाल उता इन्डियामा भएकालाई चाहिँ यता अहिले नेपालपट्टि ल्याउने व्यवस्था गर्दै हुनुहुन्छ, तर हामीहरू यहाँ इन्डिया नेपालमा फँसेकाहरूलाई चाहिँ इन्डिया पठाउने केही व्यवस्था गर्नु हुँदैछ कि त्यो जान्न खोज्छु। हजुर, तपाईँसँग लेख्ने टिप्ने चिज छ नजिकै? म तपाईँलाई जानकारी गराउँछु होइन। अहिले भारतीय दूतावासले चाहिँ यहाँ नेपालमा रहेका भारतीयहरू जो भारत जान चाहन्छन् उनीहरूको लागि चाहिँ केही कुराहरू चाहिँ सहजीकरण गर्ने प्रयास गरेको छ र उहाँ त्यहाँको टेलिफोन नम्बर म तपाईँलाई दिन खोजिरहेको छु। जो भारततिर जान चाहनुहुन्छ, यहाँ मैले टेलिफोन नम्बर हेर्दैछु, यहाँ बाहिर सार्वजनिक भइसकेको छ टेलिफोन नम्बर। म तपाईँलाई जानकारी गराउँछु कि भारतीय दूतावास तपाईँ त भारतीय नागरिक हो नि त होइन? हजुर, म भारतीय हो तर आसाम स्टेटको हो। जेसीको भए पनि भारतको हो तपाईँ। र भारतीय दूतावासको काठमाडौँको कर्मचारीको नम्बर छ, तपाईँ टिप्न सक्नुहुन्छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ है त? हजुर, भन्नुहोस् त, म टिप्छु। 98 086 98 086
042 042 29 29 यो एउटा नम्बर हो। अर्को नम्बर पनि छ हजुर भन्नु 98086 98086 04160 04160 हो। यो भारतीय दूतावासको नेपालको काठमाडौँको कर्मचारीको नम्बर हो। उहाँहरूले यो अप्ठ्यारो भारत जान चाहनेहरू जो भारतीय नागरिक हुनुहुन्छ उहाँहरूका लागि चाहिँ यो व्यवस्थापन गर्नुभएको छ कि कोही मान्छे हुनुहुन्छ भने यसमा सम्पर्क गरेर हामीलाई टिपाइदिनुहोस् भन्नुभएको छ। उहाँहरूले आफ्नो ढङ्गले नेपालको सरकार र भारतको सरकारसँग कुरा गरेर भारतीयहरूलाई नेपालबाट भारत लाने कुरा भइरहेको छ। यो तपाईँले सम्पर्क गर्नु होला है त। हजुर हुन्छ धन्यवाद। हवस् त। हुनुहुन्थ्यो वीरबहादुर कार्की मेचीनगर 14बाट उहाँ जो चाहिँ उहाँ चाहिँ आसाम जान चाहनुहुन्थ्यो। आसामको हो, भारतीय हो उहाँ, नेपाली भाषी र भारत जानको लागि उहाँ चाहिँ 3 महिनादेखि अप्ठ्यारोमा लकडाउनमा परेर बस्नुभएको छ भन्नुभएको छ। त्यसैले गर्दाखेरि पनि यस्तो बेलामा तपाईँको यस्तै केही अप्ठ्यारो साह्रो गाह्रो केही छ भने हाम्रै ठाउँबाट अहिले उहाँको जो भारतीय जान चाहने भारतीयहरूको लागि मैले टेलिफोन नम्बरै भने यो हामीसँग जानकारी आएको छ कि यो टेलिफोन नम्बर दिनु भनेर। यो टेलिफोन नम्बर हामी दिएर पनि कुराकानी गरिरहेका छौँ। यसरी गर्दा हामीले गर्ने सहयोग, खास गरी रेडियो साथीको तर्फबाट हुने सहयोग पनि हामी गरिरहेका छौँ भने तपाईलाई स्थानीय समुदायको मा भएको अप्ठ्यारो साह्रो गाह्रो तपाईँले आफैले भोग्नु परेको साह्रो गाह्रो केही छ भने त्यो बारेमा पनि हामी सहजीकरण गर्न सक्छौँ, सम्बन्धित ठाउँहरूमा घचघचाउन सक्छौँ। त्यसैले गर्दाखेरि यो विषयमा तपाईँले पनि हामीसँग जानकारी गराउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। 023 563 029 मा तपाईँले टेलिफोन गर्नुभयो भने हामीले तपाईँको कुरा जानकारी पाउँछौँ। हामीले मात्र होइन, रेडियो मार्फत तपाईँको संसारभरिले कुरा सुनिरहन्छन्। यति बेला तपाईँ रेडियो साथीलाई 98.6 मेगाहर्जमा त सुनिरहनै भएको छ। सँगसँगै रेडियो साथीको आफ्नै फेसबुक टाइमलाइनमा पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ, कार्यक्रम कोरोना सेरोफेरो। सँगसँगै यो कार्यक्रमलाई तपाईँ radiosathi.com मा पनि तपाईँले सुन्न र त्यहाँ लेखिएका समाचारहरू पढ्न पनि पाउनुहुनेछ। सँगसँगै रेडियो साथीको आफ्नै मोबाइल एन्ड्रोइड एप्स पनि छ, त्यो एप्समा पनि तपाईँले चाहिँ यो कार्यक्रम सहित अरू थुप्रै रेडियो साथीका सबै प्रसारणलाई सुन्न सक्नुहुनेछ। यो कारणले गर्दाखेरि रेडियो साथीलाई धेरै तर्फबाट सुन्न सकिने हामीले व्यवस्था गरेका छौँ। विश्वभरिका मानिसहरूले चाहिँ यो कार्यक्रमलाई सुन्न सक्छन्, यो रेडियोलाई सुन्न सक्छन्, रेडियोको आवाजलाई सुन्न सक्छन्, रेडियोमा बोलेका कुराहरू सुन्न सक्छन्। त्यसले गर्दाखेरि एक खालको जानकारी बाहिर आउँछ र संसारभरिले तपाईँको अवस्थाको बारेमा थाहा हुन्छ। यति बेला हामीसँग कोही श्रोता जोडिसक्नुभएछ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर, कहाँबाट को बोल्नुभयो? म बुद्ध शान्ति 7बाट सीता अधिकारी। सीता अधिकारी हजुर। बुद्ध शान्ति 7 हजुर। के छ तपाईँको समस्या भन्नु त? मेरो समस्या, मेरो 17 गते चितवन जानुपर्ने। हजुर। म क्यान्सर र सुगरको पीडित हुँ। म चितवनमा उपचार गर्दैछु। अब जाने उपाय केही छैन, कसरी जाने के गर्ने भनेर सोध्न। क्यान्सरको बिरामी हो तपाईँ? हजुर। उपचार गर्दै हुनुहुन्छ अहिले कि? म 1.5 वर्ष भयो उपचारमा चितवन जान थालेको। त्यो बाहेक अरूतिर देखाउनु भएको छैन? छैन। अनि तपाईँको चाहिँ तपाईँले स्थानीय वडा अध्यक्षसँग गाउँपालिकासँग कुराकानी गर्नुभयो? मैले यहाँ वडाको अध्यक्षसँग चाहिँ कुरा गरे हो। अब हेरौँ 17 गतेसम्म के हुन्छ, केही विकल्प निस्किन्छ कि भन्ने भनेको यही जेठ 17 गते जानुपर्ने। हजुर हजुर, चितवन जानु। अनि तपाईँ अहिले बिरामीहरूलाई त एम्बुलेन्समा जान व्यवस्था गरेको छ सरकारले, तपाईँको कागजपत्र त पक्कै होला? कागजपत्र हुन नि, एउटा त्यो ओपिडी कार्ड छ, फाइलहरू सबै मेरो वहीँ चितवनमै छ, त्यही भएर। ओपिडी कार्ड त छ नि, तपाईँले उपचार गराउँदै गरेको? हजुर छ, ओपिडी कार्ड छ। तपाईँले एकपल्ट गाउँपालिकासँग सम्पर्क गर्नु भने यो विषयको हल निक्लिन्छ, किनकि बिरामीलाई चाहिँ एम्बुलेन्समा जिल्ला बाहिर जान दिने भनेर निर्णय गरेको छ होइन? अत्याधिक महँगो छ नि त सर। अब हामी 1.5 वर्षदेखि उपचार गरिराखेको, हाम्रो अब पार्टी अब सङ्घ संस्था केहीले नै नहेरेको कारण छ। त्यो भएर आफूले आफ्नो बल बुद्धिले उपचार गर्ने, अनि एम्बुलेन्समा जान त अत्याधिक महँगो छ नि त। त्यही भनेर मैले गाउँपालिकासँग एकपल्ट सम्पर्क गर्नुहोस्। हाम्रो त्यहाँको वार्ड अध्यक्ष मातृकाजी हुनुहुन्छ होइन, मातृका पौडेल, उहाँ मार्फत गाउँपालिकासँग कुरा गर्नु भने सायदै होला। मैले पनि यो विषयमा कुराकानी गर्छौँ हामी रेडियोको तर्फबाट पनि है त। हवस् हवस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सीता अधिकारी बुद्ध शान्ति 7बाट, जो क्यान्सरको बिरामी हुनुहुन्छ। खास गरी हामी कुराकानी गर्छौँ बुद्ध शान्ति 7का वडा अध्यक्षसँग, त्यहाँको अवस्था के रहेछ त्यो कुरा नि बुझ्छौँ कि उहाँले कुरा त गर्नुभएको रहेछ। हामीले खास गरी बिरामीहरूको लागि धेरै अप्ठ्यारो छ अहिले कि
टाढा जाने जस्तो चितवन जाने कुरा भयो हैन। चितवन जाने कुरामा एम्बुलेन्समा जाँदा उहाँ सधैँ नियमित उसमा जानुहुन्थ्यो होला, अब अहिले चाहिँ जान गाह्रो छ। त्यसैले गर्दाखेरि पनि महँगो पनि छ भन्नुभयो, वास्तवमा महँगो छ, धेरै खर्च हुन्छ यो बेलामा, कसरी जाने होला। त्यस कारणले गर्दा यस्ता कुराहरू पनि राज्यले खास गरी स्थानीय सरकारहरूले पहल गरिदिने हो भने त्यसले चाहिँ राम्रो काम गर्छ। किनकि उपचार हामी कोरोनाबाट बच्नको लागि, जीवन बचाउनलाई चाहिँ धेरै काम गरिरहेका छौँ भने यो अरू रोगबाट पनि बचाउन उत्ति नै जरुरी छ। मान्छेको जीवन बचाउने कुरा हो, चाहे जुनसुकै रोगबाट होस्। त्यसले गर्दा यस्ता थुप्रै कुराहरू छन् जहाँबाट हामीले सहजीकरण गर्न सक्छौँ। हामी मातृकाजीको फोन हामी लगाइरहेको थियौँ, हामीले चाहिँ सम्पर्क हुन सकेन। मातृका पौडेल जो बुद्ध शान्ति वार्ड नम्बर 7 का अध्यक्ष हुनुहुन्छ, उहाँको सम्पर्क हुन सकेन। हामी यो विषयमा पछि कुराकानी गर्छौँ। यो रेडियो कार्यक्रम पछि पनि मातृकाजीसँग म व्यक्तिगत रूपमा यो विषयमा जानकारी लिनेछु, रेडियोको तर्फबाट हामी कुराकानी गर्नेछौँ। यो विषय यति बेला खास गरी उपचार अहिले हामी सबैजना कोरोनामा मात्र केन्द्रित भइरहँदाखेरि अरू खालका बिरामीहरू, नियमित औषधि सेवन गर्ने बिरामीहरू जो यहाँ सीमा क्षेत्रमा भारतीय अस्पतालमा उपचार गराएर भारततर्फको औषधि खानुहुन्थ्यो, उहाँहरूको औषधि सकिएको बेलामा धेरै ठाउँमा औषधि पुर्याउने कुराको लागि उद्योग वाणिज्य सङ्घ, यहाँको मेची अभियान, यहाँको वडा कार्यालयहरूले सहजीकरण गरे। त्यस्तै अरू सङ्घ संस्था, अरू व्यक्तिले पनि सम्पर्क सहजीकरण गरे। अरू रोगका बारेमा पनि हामीले चाहिँ सोच्ने बेला आइसकेको छ। किनकि कोरोना भनिरहँदाखेरि अरू रोगीहरू चाहिँ अप्ठ्यारोमा पर्ने, यो अहिले भर्खरै सुन्नुभयो चितवनमा जचाइरहनु भएको थियो, उहाँ चाहिँ क्यान्सरको बिरामी, अहिले उपचार गरिरहनु भएको थियो। फलोअपमा जानलाई 17 गते उहाँको फलोअप छ, उहाँ यहाँ हुनुहुन्छ, बुद्ध शान्ति 7 मा जान सक्ने अवस्था छैन। यो बेलामा पनि चाहिँ स्थानीय सरकारले यस्तो कुराको सहजीकरण गर्न सक्यो भने त्यसले चाहिँ आम नागरिकलाई राहत नै पुग्छ भन्ने लाग्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। खास गरी कोरोना सेरोफेरो कार्यक्रम कोरोनासँगमा केन्द्रित रहे पनि अन्य विषयमा पनि हामी यो विषयमा जानकारी गराउँछौँ, लिन्छौँ, राज्यलाई सुनाउँछौँ, राज्यको सम्बन्धी पक्ष, सम्बन्धी व्यक्ति, सम्बन्धी निकायहरूसँग ढोका ढकढक्याउँछौँ। र यो कुरामा तपाईँ आम मानिसले, आम श्रोताले रेडियो साथीलाई जुन सुनेर जुन विश्वास गर्नुभएको छ, जुन तपाईँले चाहिँ हामीलाई सुनिदिनुहुन्छ, त्यसका लागि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छौँ। कि हामी भनिरहेका छौँ कि यति बेला हामी सञ्चारकर्मीहरू पनि जोखिममै छौँ, हामी चाहिँ सुरक्षित छौँ हामी भन्दैनौँ। किनकि हामी कुनै न कुनै रूपमा हामीले घरबाट बाहिर निक्लिनै पर्छ। केही नभए पनि घरबाट रेडियोसम्म, रेडियोबाट घरसम्म जानु त परि नै हाल्छ। त्यसमा बिचमा कहिलेकाहीँ अत्यावश्यक काम पर्छ कि रिपोर्टिङका काममा बाहिर निक्लिनै पर्छ। सबै कुरा स्टुडियोभित्रबाट रिपोर्टिङ टेलिफोनमा मात्रै भर परेर हुन्न, कहिलेकाहीँ बाहिर निक्लिनै पर्ने हुन्छ। हाम्रो अनलाइन पनि छ, त्यसको लागि फोटो चाहिने होला, के चाहिने होला, त्यहाँ गएर मान्छे भेट्नै पर्ने स्थिति पनि होला। त्यो कारणले गर्दाखेरि हामी पनि आफै पनि जोखिममा छौँ। तपाईँहरूलाई हामी जोखिम देखाएर हामी तपाईँहरूलाई सुरक्षित भनिरहँदाखेरि हामी आफै पनि सुरक्षित बसेर काम गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि पनि यति बेला हामी हाम्रो जोखिम भन्दा पनि तपाईँ आम समुदायको सूचना पाउने अधिकार, तपाईँलाई जानकारी पाउने अधिकारलाई सुरक्षित गर्दै हामी तपाईँको स्वास्थ्य र तपाईँको सूचनाका लागि हामी गम्भीर छौँ, हामी त्यसमा चिन्तित छौँ र हामी काम गरिरहेका छौँ। हामी जोखिमभन्दा बाहिर छौँ, हामी त्यो भन्दैनौँ। हामी जोखिमभन्दा बाहिर छौँ, हामी त्यो भन्दैनौँ। त्यसैले गर्दाखेरि पनि जोखिमको कुरामा चाहिँ तपाईँ मात्रै होइन, तपाईँ हामी पनि जोखिम छौँ। स्वास्थ्यकर्मी सबभन्दा ठुलो जोखिममा हुनुहुन्छ, सुरक्षाकर्मी उति नै जोखिममा हुनुहुन्छ। उहाँहरू सीमामा तैनात भएर हाम्रो लागि त्यहाँ मान्छे आउन नदिन, सङ्क्रमितहरू आउन नदिन लागि छेकबार लाएर बस्नुभएको छ सीमा क्षेत्रमा, उहाँहरू पनि जोखिममा हुनुहुन्छ। त्यस कारणखेरि स्वास्थ्य, सुरक्षा र सञ्चार यो 3वटा क्षेत्र अहिले जोखिम त फ्रन्ट लाइनमा काम गर्ने छँदैछ। त्यसबाहेक अरू अत्यावश्यक सेवामा काम गर्ने, खाद्यान्नमा काम गर्ने, डेरी उद्योगमा काम गर्ने लगायत अरू औषधि, भेटनेरी व्यवसाय, बिउ बिजन बिक्री गर्ने लगायतको क्षेत्रहरू जोखिमै छ। तथापि पनि हामीले भरिसक्कै घरबाट बाहिर ननिक्लिने, सकेसम्म घरमै बस्ने वातावरण बनाऊ। त्यो किनभने जीवन रहे सबै कुरा रहन्छ भन्ने हो, जीवन नै नरहे के रहला। त्यसैले गर्दाखेरि पनि हामी यति बेला तपाईँलाई सबैलाई सुरक्षित बस्नुहोस्, सचेत बन्नुहोस् भन्ने आह्वान पनि गर्छौँ र कार्यक्रम सुनेर साथ दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र वन्दना आचार्य सहित प्रदेश 1 सरकारका सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर, खचनकवल वार्ड नम्बर 6 का वडा अध्यक्ष कुलबहादुर कार्की लगायत अहिले भर्खरै फोन गर्नुहुने 2-3 जना श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ज्ञानेन्द्र